नमस्कार सबैजनालाई, वेलकम ब्याक टु माई भिडियो। आजको भिडियो एकदमै स्पेसल हुन्छ। एकदम इजी वेमा हैन कसरी आइस लाते बनाउने भनेर देखाउन गइरहेको छु। अफकोर्स सबैजनालाई थाहै छ हैन बरिस्टाहरुलाई आइस लाते कसरी बनाउने, त्यही पनि म आइस लाते कसरी बनाउने भनेर देखाउन गइरहेको छु। त लेट्स स्टार्ट द भिडियो। सबभन्दा सुरुमा एस्प्रेसो सर्ट दिने। यो त नर्मल भइहाल्यो हैन। अनि चाहेको जति डोज लिने। अब अहिले चाहिँ मैले क्यालिब्रेट गरेको अनुसार चाहिँ 20 ग्राम्स छ हैन। त्यही भएर 20 ग्राम्स लिन्छौँ हामी। अनि मजाले लेबल गर्ने। टक्क ट्याप गर्ने यसरी। अनि प्लस गर्ने। बाबु साले जो कहिले हो 6% दुध कहिले म आज दुधलाई चाहिँ यति यो लेभलसम्म हाल्ने। दुधलाई चाहिँ धेरै माथिसम्म जानु पर्दैन, धेरै तल गर्नु पर्दैन। यति भयो बस पुग्यो। एस्प्रेसो रेडी हुन्छ। रेडी भएपछि मजाले स्टिर गर्यो। यसलाई मिक्स गर्दा नि भयो, नगर्दा नि भयो हैन। नगरिदिँदा नि भयो कस्टमरले के काम गरोस् न हैन। हामी त के काम गरेर दिने। टक्क दियो। साइडमा यसरी सफ हुन्छ, स्ट्रो राखेको हुन्छ। तर एनीवे म ट्राई गर्छु कस्तो रहेछ। ओहो दामी। एक दुई स्ट्रिप हानेर एक्सप्लेन गरौँ भनेको है। खाँदा यस्तो मिठो लाग्यो मलाई आइस लाते। दामी मजा आयो होइन। आइस लाते चाहिँ यसरी बनाउने हो है। खाँदा पनि यसरी खाने हो होइन। बल्ल एनर्जी आउँछ है त। थ्याङ्क यू भेरी मच फर वाचिङ। अनि सब्सक्राइब गर्न नबिर्सिनु। जय नेपाल।